मा दैनिक अध्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु मेरो साथमा हुनुहुन्छ सागर सुवेदी जसले साङ्केतिक भाषामा सहयोग गरिराख्नु भएको छ आज जेठ तेइस गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या अठासी हजार तिन सय छैसठी रहेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएको परीक्षणहरूको आजसम्मको संख्या एक लाख बत्तीस हजार नौ सय छैसठी रहेको छ गत चौबिस घण्टामा मात्र पीसीआर विधिबाट चार हजार दुई सय बत्तीस र आरडिटी विधिबाट सात हजार चार सय दुईवटा परीक्षणहरू सम्पन्न भएका छन् त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको प्रदेशिक विवरण हामीले प्रदेशिक विवरण क्वारेन्टाइनमा व्यक्तिहरू बसिरहेको अवस्था बढ़िरहेको अवस्थालाई मध्यनजर गरेर हरेक प्रदेशमा यसको परीक्षणको स्थिति कस्तो छ भनेर दिने गर्छौं प्रदेश नम्बर एकमा हालसम्म आरडीटी विधिबाट बाह्र हजार नौ सय पचासवटा आरडिटी परीक्षणहरू भएका छन् त्यसै गरी प्रदेश नम्बर दुईमा आठ हजार पाँच सय सत्तरी बागमती प्रदेशमा छब्बीस हजार दुई सय त्रियानब्बे गण्डकी प्रदेशमा नौ हजार दुई सय सतासी त्यसै गरी प्रदेश नम्बर पाँचमा एकतिस हजार सात सय असी कर्णाली प्रदेशमा सोह्र हजार नौ सय बत्तीस र सुदूरपश्चिम प्रदेशमा सत्ताइस हजार एक सय चौन्नवटा गरी कुल एक लाख बत्तीस हजार नौ सय छैसठी आरडिटी परीक्षणहरू हालसम्म सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर एकमा चार हजार उनासाठी प्रदेश नम्बर दुईमा एक्काइस हजार तिन सय त्रिसठी बागमती प्रदेशमा तिन हजार पाँच सय सतहत्तर गण्डकी प्रदेशमा पाँच हजार चार सय बयालिस त्यसै गरी प्रदेश नम्बर पाँचमा चालिस हजार एक सय छ्यालिसजना कर्णाली प्रदेशमा एकतिस हजार नौ सय बाहन्नजना र सुदूरपश्चिम प्रदेशमा साठी हजार दुई सय छब्बिसजना क्वारेन्टाइनमा रहनुभएको छ यसरी आज कुल क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या एक लाख छैसठी हजार सात सय पैँसठी रहेको छ आइसोलेसनमा विभिन्न अस्पतालहरूमा र आइसोलेसनका सेन्टरहरूमा उपचारको लागि रहनुभएका संक्रमितहरूको विवरण दिन चाहन्छु प्रदेश नम्बर एकमा एक, एक सय छैसठीजना प्रदेश नम्बर दुईमा आठ सय एकहत्तर जना बागमती प्रदेशमा पचासजना गण्डकी प्रदेशमा चौन्नजना त्यसै गरी प्रदेश नम्बर पाँचमा आठ सय उनसत्तरी जना कर्णाली प्रदेशमा चार सय पचहत्तरजना सुदूरपश्चिम प्रदेशमा त्रियासीजना गरी कुल दुई हजार पाँच सय अडसट्ठीजना सङ्क्रमित व्यक्तिहरू विभिन्न आइसोलेसनमा रहनुभएको छ हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश नम्बर एकमा छिहत्तर प्रदेश नम्बर दुईमा एक सय एक्काइस बागमती प्रदेशमा बत्तिस गण्डकी प्रदेशमा तिन त्यसै गरी प्रदेश नम्बर पाँचबाट डिस्चार्ज हुनेको सङ्ख्या बयानब्बे कर्णाली प्रदेशबाट दुई र सुदूरपश्चिम प्रदेशबाट सातजना गरी कुल तिन सय तेत्तिसजना हालसम्म डिस्चार्ज हुनुभएको छ पछिल्लो अपडेट अनुसार डिस्चार्ज हुने व्यक्तिहरू त्रिचालिसजना हुनुहुन्छ जो धरानबाट तिनजना डिस्चार्ज हुनुभएको हो उहाँहरू सबै झापाका हुनुहुन्थ्यो पन्ध्रदेखि पैँतालिस वर्ष उमेरका व्यक्तिहरू सबै पुरुष र उहाँहरू सातौँदेखि एघारौँ दिनमा डिस्चार्ज हुनुभएको हो त्यसै गरी कोशी अस्पताल विराटनगरबाट सत्ताइसजना डिस्चार्ज हुनुभएको उहाँहरू धनकोटा खोटाङ उदयपुर मोरङ सप्तरी सुनसरी र झापाका हुनुहुन्छ उहाँहरू सोह्रदेखि सन्ताउन्न वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ जसमध्ये चार महिला र तेइस पुरुष हुनुहुन्छ उहाँहरू छदेखि एघारौँ दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो त्यसै गरी सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र लायन्स डेन्टल अस्पतालबाट गरी तेह्रजना बाँकेबाट डिस्चार्ज हुनुभएको छ उहाँहरू सोह्रदेखि पचपन्न वर्ष उमेरका हुनुहुन्छ एकजना महिला र बाह्रजना पुरुष जो चौधौँ दिनदेखि तिसौँ दिनको अवधि आइसोलेसनमा पार गरेर निको भएर संक्रमणलाई जितेर घर फर्कनु भएको हो यसरी कुल डिस्चार्ज हुनेको संख्या हालसम्म तिन सय तेत्तिस जसमध्ये पुरुषहरू दुई सय बहत्तर र महिलाहरू एकसठीजना हुनुहुन्छ कल सेन्टरको अपडेट दिन चाहन्छु दुईवटा कल सेन्टर एघार तेत्तिस र एघार पन्ध्र जसमा यहाँहरूले निशुल्क डायल गर्न सक्नुहुन्छ आज मैले सबै कल सेन्टरमा आउने कलहरूलाई व्यवस्थित गर्ने क्रममा एउटा अनुरोध गर्न चाहन्छु कोभिड नाइन्टिनसँग यहाँहरूलाई भएको जिज्ञासा प्रष्ट रूपमा र यहाँहरूका समस्याहरू अलिक प्रष्ट रूपमा राखिदिन अनुरोध गर्छु धेरैजसो जनचेतनामूलक सामग्रीहरूबाट पनि ती इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ जो यहाँले हामीलाई सोध्नुहुन्छ त्यो चाहिँ हाम्रो वेबसाइटमा राखिएको छ किनभने त्यहाँ विस्तृत रूपमा हेर्न सक्ने भएको हुनाले यदि यहाँहरूको जिज्ञासा हो यहाँहरूको कुनै नबुझेको कुरामा त्यसको स्पष्टता हो भनेदेखि त्यस्ता वेब पेजहरू छन् हाम्रा ती वेब पेजहरूमा हाम्रो सिट्रेप आउँछ डेली त्यसमा पनि हेर्न सक्नुहुन्छ र अबदेखि स्वास्थ्य कर्मी चिकित्सकहरूले पनि विशेष रूपमा हामीलाई सोध्नुहोस् भनेर हामीले त्यसको प्रयास गरिरहेका छौं जसमा कुनै कल सेन्टरलाई डेजिग्नेटेड गरेर त्यसमा स्वास्थ्य कर्मी र चिकित्सकहरूले आफ्ना जिज्ञासाहरू भएको भए हामीले थप उहाँहरूलाई सल्लाह यहाँबाट पनि दिन्छौं विभिन्न अस्पतालबाट यो काम गर्न सकिन्छ जसले गर्दा हामीसँग प्रत्यक्ष रूपमा यहाँहरू जोडिन पनि सक्नुहुन्छ र त्यो एक किसिमको अनुगमन पनि हुन्छ पछिल्लो अपडेट अनुसार गत चौबिस घण्टामा एक हजार तिन सय सोह्रवटा हामीलाई कल प्राप्त भएका थिए त्यसै गरी हाम्रो दुईवटा एप्लिकेसन विशेष वेब पेज छ कोविड नाइन्टिन डट एमओएसपी डट जिओभी डट एनपी र मोबाइलमा हाम्रो स्वास्थ्य नामको एप डाउनलोड गर्न सक्नुहुन्छ यो दुईवटा स्थानमा गरेर कुल आफ्नो स्वास्थ्यको विवरण भर्ने र सङ्क्रमण भए नभएको हामीलाई थाहा दिने संख्या चार सय अडसट्ठी रहेको छ उहाँहरूमध्ये पाँचजना सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ उहाँहरू ललितपुर काठमाडौँ बाँके र झापाका व्यक्तिहरू हुनुहुन्छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु पछिल्लो तथ्याङ्क अनुसार दुई सय अठहत्तरजनामा सङ्क्रमण देखिएको छ उहाँहरूमध्ये दुई सय सडसठीजना पुरुष र एघारजना महिला हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा पन्ध्रजनाको पोजिटिभ आएको छ सुनसरीका गढी गाउँपालिका बाराहा क्षेत्र नगरपालिका जु गाउँपालिकाका आठजना हुनुहुन्छ अठारदेखि चालिस वर्ष उमेरका पुरुषहरू त्यसै गरी झापा गौरादहका एकजना हुनुहुन्छ बिस वर्षीय पुरुष त्यसैगरी मोरङ र तुवा माईका छजना हुनुहुन्छ पन्ध्रदेखि तिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी प्रदेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा बाइसजनाको पोजिटिभ आएको छ मध्ये अर्घाखाँची सीता गङ्गाका एकजना छत्तिस वर्षीय पुरुष त्यसै गरी नवलपरासीका दुईजना एक्काइस र बत्तीस वर्षीय पुरुष पाल्पाका एकजना पैँतालिस वर्षीय पुरुष रूपन्देहीका सैना मैनाका एक अठारजना अडचालिस वर्षीय महिला र अठारदेखि पचास वर्ष उमेरका सत्रजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशालामा गरिएको हेटौडामा गरिएको परीक्षणमा सिन्धुलीका तीन पाटनका र कमलामाई नगरपालिकाका दुईजना एक एकजना हुनुहुन्छ सत्र र पच्चिस वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू त्यसै गरी बाराका बारागढी गाउँपालिकाका दुईजना छब्बिस र सत्ताइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गण्डकीमा गरिएको प्रदेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईजनाको पोजिटिभ आएको छ उहाँहरू तनहुँ रिसिङका हुनुहुन्छ उन्चालिस र चालिस वर्षका पुरुषहरू हुनुहुन्छ त्यसै गरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा उन्नाइसजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये भोजपुरका हुनुहुन्छ सडानन्द गाउँपा नगरपालिकाका पाँचजना सत्रदेखि बत्तीस वर्षका पुरुष त्यसै गरी झापा गौरीगञ्जका हुनुहुन्छ एकजना पैँतिस वर्षीय पुरुष सुनसरीका हरिनगराका र बराहनगरका हुनुहुन्छ तेह्रजना कुल सात वर्ष उमेरकी बालिका र चौधदेखि सडचालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ कुल तेह्रजना हुनुहुन्छ त्यसै गरी आ, सेती अस्पताल प्रयोगको प्रयोगशालामा गरेको परीक्षणमा एघारजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये कैलाली धनगढीका चारजना बाइस वर्ष महिला र सोह्रदेखि बत्तीस वर्ष उमेरका पुरुष हुनुहुन्छ त्यसैगरी अछाम साँफेबगरका एकजना उन्तिस वर्ष पुरुष त्यसै गरी बझाङ देउलेखका एकजना छब्बिस वर्ष पुरुष डडेलधुरा गन्यापधुराका पाँचजना उन्नाइसदेखि सन्ताउन्न वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसैगरी धुलीखेल अस्पतालमा गरिएको प्रयोगशालामा बाइसजनाको पोजिटिभ आएको छ उहाँहरू रामेछापका सत्रजना सत्रदेखि उनस वर्ष उमेरका पुरुषहरू काभ्रेका रोसी खाल र रो पनौतीका हुनुहुन्छ पाँचजना जो बिस एक्काइस उन्चालिस वर्ष उमेरका हुनुहुन्छ तिनजना महिला र दुईजना पुरुष हुनुहुन्छ त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा दसजनाको पोजिटिभ आएको छ सबै झापाका हुनुहुन्छ कस्ना कवलका दसदेखि अठाइस वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ सबै पुरुष हुनुहुन्छ त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा जनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये दैलेख दुल्लुका र महावई गाउँपालिका गरेर नब्बेजना हुनुहुन्छ नौदेखि बाइस वर्ष उमेरका तीनजना हुनुहुन्छ नौ वर्षका बालिकादेखि बाइस वर्ष उमेरसम्मका तिनजना महिलाहरू त्यसै गरी चार वर्ष उमेरका बालकदेखि छेपन्न वर्ष उमेरका पुरुषहरू सतासीजना हुनुहुन्छ त्यसै गरी जुम्ला चन्दनाथका तिनजना अठाइसदेखि पैँतिस वर्षीय पुरुषहरू त्यसै गरी हुम्लाका चङ्खेलीका हाल जुम्लामा कार्यरत हुनुहुन्छ उहाँ स्थायी ठेगाना हुम्ला हाल जुम्ला एकजना हुनुहुन्छ अन्ठाउन्न वर्षीय पुरुष त्यसै गरी दोलखा स्थायी ठेगाना भएका हाल जुम्लामा कार्यरत एकजना पच्चिस वर्षीय पुरुष त्यसै गरी रामेछापका स्थायी ठेगाना भएका जुम्लामै कार्यरत एकजना तेइस वर्षीय पुरुष त्यसैगरी गोर्खा स्थायी ठेगाना भएका हाल जुम्लामै कार्यरत एकजना पच्चिस वर्षीय पुरुष उहाँहरू सबैको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोजिटिभ आएको हो त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा दुईजनाको पोजिटिभ आएको छ मध्ये एकजना सुर्खेत सिम्ताका हुनुहुन्छ भने एकजना दाङ लमैका हुनुहुन्छ सुर्खेतका चौबिस वर्षीय पुरुष र दाङका बाइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा जनाको पोजिटिभ आएको छ मध्ये बाह्र विश्रामपुरका एकजना बिस वर्षीय पुरुष धनुषाका देवपुराका चारजना क्वारेन्टाइनमा उहाँ रहनुभएको छ सबै व्यक्तिहरू अहिले क्वारेन्टाइनमा रहनुभएको छ यहाँ अहिले मैले भनेका व्यक्तिहरू धनुषाका चारजना बिसदेखि एक्काइस वर्ष उमेरका पुरुष हुनुहुन्छ गुल्मी चन्द्रकोटका स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारको क्रममा रहनुभएका एकजना हुनुहुन्छ छिहत्तर वर्षीय पुरुष त्यसै गरी कपिल बसु यशोधराका चौवालिसजना हुनुहुन्छ अठाइस वर्षीय एकजना महिलादेखि आठ महिनादेखि बाहन्न वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ अन्य आठ महिने बालकदेखि पुरुषहरू हुनुहुन्छ कास्की स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारमा रहनुभएका एकजना साठी वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ त्यसै गरी महोत्तरी जलेश्वरका सत्रजना चौधदेखि चौन्न वर्ष उमेरका व्यक्तिहरू जो सबै पुरुष हुनुहुन्छ र अन्तमा रौतहटका गुजरा क्वारेन्टिनमा रहेका व्यक्तिहरू छजना हुनुहुन्छ जो मध्ये अडतिस वर्षीय महिला हुनुहुन्छ एकजना र तिन वर्षीय बालकसहित चालिस वर्ष उमेरसम्मका पाँचजना अन्य पुरुषहरू हुनुहुन्छ यसरी देशभरका विभिन्न प्रयोगशालाहरूमा गरिएका परीक्षणहरूमा आज पोजिटिभ आउनेको सङ्ख्या जम्मा दुई सय अठहत्तर रहेको छ र रह, यो समेत गरेर कुल सङ्ख्या दुई हजार नौ सय बाह्र पुगेको छ दुई हजार मध्ये दुई हजार सात पुरुष र एक सय पन्चानब्बेजना महिला हुनुहुन्छ संक्रमित व्यक्तिहरूको हालसम्मको प्रदेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकका बाह्र जिल्लामा गरेर कुल दुई सय बयालिसजना सङ्क्रमितहरू हुनुहुन्छ हालसम्म प्रदेश नम्बर दुईका सबै आठ जिल्लामा नौ सय त्रियानब्बेजना त्यसै गरी बागमती प्रदेशका बाह्र जिल्लामा पचासीजना गण्डकी प्रदेशका नौ जिल्लामा गोर्खा र कास्की थप भयो सन्ताउन्नजना त्यसै गरी प्रदेश नम्बर पाँचका एघार जिल्लामा नौ सय पैँसठीजना कर्णालीका सात जिल्ला हुम्ला थपिएको छ चार सय उनासीजना र सुदूरपश्चिमका सबै नौ जिल्लामा गरेर जना गरी कुल दुई हजार नौ सय बाह्रजना हालसम्मको संक्रमित संख्या छ भने जिल्लाहरू अडसट्ठी पुगेका छन् त्यसै गरी फेरि एउटा दुःखद खबर भन्न चाहन्छु सुर्खेतका पञ्चपुरीका अठाइस वर्षीय पुरुष जो गत जेठ आठ गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनुभएको थियो चौध दिन उहाँ त्यहाँ बस्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ र घर फर्कदा आरडिटी गर्दा नेगेटिभ आएको र रह, क्वारेन्टिनमा रहँदासम्म कुनै पनि सङ्क्रमणको लक्षण नदेखिएको हामीलाई जानकारी प्राप्त भएको छ र बाइस गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र उहाँको आरटिपिसिआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ योसँगै नतिजा पोजिटिभ आएको व्यक्तिहरू जो जसको मृत्यु भयो उहाँहरूको कुल सङ्ख्या देशभरको एघार पुगेको छ हामी यसमा मृत आत्माको चिर शान्तिको र शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छौँ यो संक्रमणको सधैँ रिपोर्ट गर्दै गर्दा दिनहुँ संक्रमणको संख्या बढिरहेको र मृत्यु पनि बढिरहेको हिसाबले हामीले गर्नुपर्ने थप कार्यहरू रणनीतिहरू र सबै मिलेर जुन सबैको सहयोग अझ बढी हामीले अपेक्षा गरेका छौँ यसै विषयमा यो आज विश्व वातावरण दिवस पनि हो हामी लकडाउनमा पनि छौँ यस वर्षको विश्व वातावरणमा प्रकृतिको लागि समय भन्ने नारा छ पृथ्वी तथा मानव विकासको लागि पूर्वाधार तयार गर्ने समय हरेक जीवहरूको आफ्नो बाँच्ने अधिकारको सुनिश्चितता गर्ने कुरा र यो नेचरको डाइभर्सिटीको कुरा र यो अहिलेको हाम्रो कोभिड नाइन्टिनसँग यसलाई जोड्दाखेरि वातावरण अलि सफा भएको हालाकि संक्रमणको संख्या बढिरहेको छ तर पनि नेचरको कुरा गर्दाखेरि एयरको पोल्युसन जुन हावाको पोल्युसन हो त्यो कम भएको छ ध्वनिको पोल्युसनहरू कम भएको छ हामीले पनि थाहा पाउँछौँ काठमाडौँ सहर वा अन्य सहरहरूमा भएका रूखहरूमा धुलोहरू जमेको छैन हाम्रा घरका बाहिरका भित्रका रेलिङहरूमा धुलोहरू कम छ हामीले समात्ने ठाउँहरूमा धुलो कम छ सडकहरू सफा रहेका छन् यो हिसाबले हामीले पोलुसन चाहिँ केही कम पाएका छौँ पानीको शुद्धता बढेको छ बिहान र साँझको दृश्यहरू रमाइला भएका छन् जो हिमाल दृश्यहरू श्रृङ्खलाहरू जुन हामीले हेर्न सक्छौँ खुल्ला आकाश छ यसले गर्दा स्वास्थ्यमा सुधार होस् सबैको कोभिड नाइन्टिनसँग लड्नको लागि यस्तो पोलुसन मुक्त अहिलेको पोलुसन लो भएको वातावरणको दूषित वातावरण कम भएको अवस्थामा हामीले आफ्नो शक्तिहरू बढाउँ हाम्रो स्वास्थ्यमा सुधार आओस् सङ्क्रमितहरूको अहिले सबैको रोगसँग लड्न सक्ने शक्ति बढोस् भन्न चाहन्छौँ यसै सिलसिलामा घरको पनि वातावरण स्वच्छ होस् हामीले घर वरपोर सफा गर्न सकौँ लकडाउनमा घरभित्र बस्दा यो एउटा मौका पनि हो पारिवारिक सम्बन्ध सुधार गर्न सकौँ जसमा घरमा बस्दाखेरि बच्चाहरूलाई दिने समय आमा बुवालाई हजुरबुवा हजुरआमालाई दिने समयमा पनि वृद्धि गरौँ र त्यसको घनिष्ठता पनि बढोस् भर्चुअल प्रविधिहरूको प्रयोग हामीले गरिरहेछौँ त्यसले पनि वातावरण दूषित हुनबाट कम गरेको छ किनभने हामी मोबिलिटी धेरै हुन्थ्यो हामी एक ठाउँबाट अर्को ठाउँमा जान्थ्यौँ होला त्यो कम भएको छ त्यसले गर्दा प्रविधिको पनि हामीले सिकाइ भएको छ हामीलाई त्यसको पनि विकास गरेका छौँ र कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी नै रहेछौँ जो वातावरण धुमी धुमिल्याउँछौँ हामीले केही गर्यौँ भने वातावरण सफा पनि हुँदो रहेछ एउटा सिकाइ पनि भयो लकडाउन बिस्तारो यसलाई सहज बनाउने लकडाउन बन्द गर्ने होइन लकडाउनलाई कन्टिन्यू गर्दै जीवनयापन सहज बनाउने हामीले कोसिस गरिरहेका छौँ राष्ट्रले यो निर्णय गर्ने नै छ त्यसले गर्दाखेरि लकडाउनको बिस्तारो यसलाई खुकुलो भनौँ वा वातावरण सहज हुँदै गर्दा हामीले आफ्नो यो वातावरण जुन आजको विषय छ यो विश्व वातावरण दिवसको सन्दर्भमा यसमा धमिल्याउने चाहिँ हामीले नगरौँ भन्न चाहन्छौँ किनभने आफ्नो आनी बानीमा सुधार गरेर हामीले आफ्नो वरपर सफा राख्ने आफ्नो घर वरपर र देशको वातावरण पनि सुधार गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै सबै निरोगी बसौँ सबैले सबैलाई सहयोग गरौँ भन्दै आजको अपडेट म यहीँ अन्त्य गर्छु नमस्कार